ज्यान दिन्छु, ज्यान रवि लामिछानेलाई ज्यान दिन्छु, ज्यान ज्यान दिन तयार तयार छु, हामी छोड्दैन। जसले अन्याय गर्छ त्यो अन्याय उपर हामी अन्यायको लागि हामी ज्यान दिन तयार छौँ। नमस्ते नमस्ते हजुर, आराम हजुर, ल है आइपुगेको छु। पहिला घर छिर्न पाएको थिएन, वरिपरि त गएको थिएँ, सबै थाहा पाउनु भएको छँदैछ, तपाईँ आइसक्यो है, निर्धक्क छु म है। हजुर जुन चाहिँ एजेन्डा के हो भने थाहा छैन, त्यो युवराज सफल युवराज सफल कुकुरको कुरै नगर्नु, मेरो मुखै कुल्ला गर्नुपर्छ। त्यो युवराज त कुकुरलाई त यहाँ चितवनमा आयो भने त रवि आएपछि राजा यसै आउँछ नि। हो हाम्रो हाम्रो राजा भनेकै रवि होइन, हो त राजा त यसै राजा उयो नि, राजा नै रवि हो, रवि नै हो, रवि आएपछि राजा जस्तै लाग्छ लाग्छ। त्यो बाटोमा पहिला बजेट पार्नुपर्छ हजुरको, जय जय घन्टी सबैले रक्षा गरौँ, यहाँबाट जितेर जानुपर्छ छन्। यो 30 दिन जति बसे हाम्रो रवि सांसदमा कति काम गरेका छन्, तरकारी काटेर बस्ने ती चाहिँ ठुला ठुलाको लागि बस्ने सिपाहीहरूलाई ल्याएर राखिदिनु भएछ। घन्टीमा भोट हाल्ने कि नहाल्ने, घन्टीमा हाल्ने हो, घन्टीमै पहिला पनि घन्टीमा हाले, पहिले पनि घन्टीमा हो। किन हो यस्तो घन्टीको माया धेरै? होइन त अब जनताहरूले सुरक्षा गरेछ बाबु, किन रुनु भएको तपाईँ? खुसीको आँसु हो, खुसीको नै हो यो, उसले आँसु आउँछ कि जस खुसीको आँसु आएछ बुवा अहिले, होइन खुसी हुनुहुन्छ है बुवा? बुवा त धेरै कति वर्ष रे बुवा? 90 वर्ष पुग्न लाउनु भयो है? अहिले त स्वतन्त्रै हालिसके पछिल्लो समय रवि दाइले त एकदम खेताको खेदाइ गरेर छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ? यिनीहरूले यो बाघलाई कहिले यता स्याल कुकुरको तेलले लखेटेर लकिने वाला बाघ हो नि त, बाघलाई समाउनु कम गाह्रो हुन्छ, कतिवटा हात्ती लाग्थ्यो हाम्रो लुकुन्जामा बाघ समाउन, अब यहाँ रविको लगाई यस्ता फ्याउराहरू, यिनको कुनै औचित्य छैन, यी सिद्धि रविको विरुद्ध लड्नेहरू फ्याउरा हुन्, यी फ्याउरा हुन्, यिनीहरूका एजेन्डा कस्ता छन् भने अहिले यी पार्टीका यिनीहरू अरूको एजेन्डा रविलाई कसरी अरू नि मात्र छ, कुनै विकासको योजनै छैन हजुर। भिजन चाहिँ एजेन्डा के हो भने थाहा छैन, त्यो युवराज सफल युवराज सफल कुकुरको कुरै नगर्नु, मेरो मुखै कुल्ला गर्नुपर्छ। त्यो युवराज त कुकुरलाई त यहाँ चितवनमा आयो भने त बनाएर खान्थ्यो होला जनताले, यति क्रोध भएको छ त्यो युवराज सफल, त्यति आक्रोशित यति आक्रोशित छ त्यो युवराज सफल हो, अनि यो युवराज सफल उसलाई त ऊ यहाँ त चितवनमा आयो भनेदेखि नै खत्तम बनाउँछ। त्यो त दिनै पर्यो नि बाहिर बाहिर त दिनै पर्यो, एउटा बाध्यता हुन्छ नि, झापटै दिने हो लास्टमा त, के गर्छ नि के हाम्रो रविले मलाई थाहा छ, यो एउटा बाध्यताले यो चाहिँ नि पुरा रवि दाईको के मनपर्छ बुवालाई? रवि दाईको ओहो भनी साध्य छैन, जुगान जुग कुरा गर्ने हो भने त पत्रकार हुँदादेखिको उहाँको भिजन यति राम्रो थियो, त हामी भन्थ्यौँ कोठामा बसेर टिभी हेरेर कि यस्तो मान्छे प्रधानमन्त्री चाहिन्छ भन्थ्यौँ हामी, बोलेको कुरा एकदम राइट पालो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो ऊ पनि लगाउनु भएको छ चुनाव चिन्ह, हजुर पहिला कुन ए हजुर, यो त झन्डै झन्डै बाबुराम भट्टाई जस्तै भइसक्यो कि एक दिगदार भएपछि जाने ठाउँ रहेछ, मर्ने बेला चाहिँ अब घन्टी नै बजाउनु पर्ने लास्ट स्टेज, पुण्य प्राप्ति हुन्छ, पुण्य पनि प्राप्त हुने, उनी यता रविलाई नै जिताउनु पर्छ, घरको सबैले घन्टी बजाउँछन् कि हजुरले मात्रै हो? सबैले हो, सबै टोटल बा ल त्यसो भए भनिदिनु नि त, घन्टी बजाउनुको फाइदा के छन्?
धेरै फाइदा छन् धेरै फाइदा छन्। यो 30 दिन जति बसे हाम्रो रवि सांसदमा कति काम गरेका छन्। तरकारी काटेर बग्ने ती चाहिँ ठुला ठुलाको लागि बग्ने सिपाहीहरूलाई ल्याएर राखिदिनु भएछ। त्यहाँबाट सुरुवात कति गर्नुभयो कति यो भिजनु भएको र म एउटा चित्रबहादुर केसीलाई भन्नु मन लागेको छ यो सन्देश उठाइदिनुहोस् कि तपाईँ जस्तै वृद्ध छन् तर होइन त्यसले मेरो रविलाई किन यो अमेरिकाको एजेन्ट भन्छ त्यो पितृबुढो पिण्ड खाने बेला भन्छ त्यो त्यसलाई भन्छु म त्यो एक सिटेले फैन नलगाऊ क्या एक सिटेले फैन नलगाऊ एक सिटेले फैन लगाउनु पर्दैन चित्र मर्ने बेला हरियो मर्ने बेला हरियो अझ पनि मर्ने बेलासम्म त्यो ओगट्या उठे बुढो गाईले गाई बुढो गोरले गाई ओगटे त्यो ओगट्छ हाम्रो रविले विदेशी एजेन्ट भन्छ यो भन्न पाइँदैन खबरदार धेरै माया रवि प्रति एकदम रवि प्रति माया कति बेला त भगवानै भन्छन् रवि लामिछानेलाई भगवानै त भने सबको हृदय रूपी सबै भगवान् बोल्ने नै भगवान् हो साक्षात भगवान् साक्षात भगवान् भगवानै हामी हो तपाईँ भगवान् उहाँ भगवान् सबै भगवानै भगवान्ले धन्यवाद धन्यवाद जय घन्टी जय घन्टी जय घन्टी घन्टीको जय हुन्छ। त्यो बाटोमा पहिला बजेट पार्नुपर्छ हजुरको जय होस् जय घन्टी सबैले रक्षा गरौँ यहाँबाट जितेर जानुपर्छ हजुर जोसीकैले खेदो गरोस् जनताले साथ दिन्छ साथ दिन्छ अहिले भर्खर थापा हामीले यसो केही व्यवस्था हुन्थ्यो नि केही फरक पर्दैन व्यवस्था भनेको भुटानले व्यवस्था भएको पहिला भन्दा राम्रो हुन्छ भन्ने सुनेको छ है मैले भाइ त्यो एउटा मान्छेले रवि दाईको विरुद्ध मुद्दा हालिहाल्ने गर्छ नि हजुर एउटा मान्छे रवि दाईको विरुद्ध लागेको छ नि पछि लगाएको छ नि अब पासवर्डको लागेमा नि हालेको छैन होइन रिट हालेको छैन त्यो सिलिङको के नाम कसले भन्दै थियो तर केही हुन्न केही हुन्न तिनलाई के भन्नुहुन्छ तपाईँ तिमीलाई जसले राम्रो काम गर्छ अनि खुट्टा तान्न खोजेका हुन् राम्रो काम गर्ने खुट्टा तानिहाल्छ तपाईँकै छोरो आफ्नै छोरो जस्तो लाग्छ होइन आफ्नो दाजुभाइ आफ्नो दाजुभाइ छोरो सबै हामी बुवा किन रुनु भएको तपाईँ खुसीको आँसु हो खुसीको नै हो यो उसले आँसु आउँछ कि जस खुसीको आँसु आएको छ बुवा अहिले होइन खुसी हुनुहुन्छ है बुवा बुवा त धेरै कति वर्ष अरे बुवा 90 वर्ष पुग्न लाउनु भयो है म 86 वहाँ 88 दौतरी हो तपाईँहरू दुईजना हामी दाजुभाइ नै हो दुईजाले सल्लाह गरे भन्टीमा भोट हाल्ने भनेर योभन्दा पहिला केमा भोट हाल्यो नि केमा हाल्नु नानीकिन भन्नुहोस् अहिले त स्वतन्त्रमा हालिसक्यो पहिला चाहिँ केमा हाल्नु पहिला हामीले अब यो भन्नु पहिले राजा आएको राम्रो कि रवि आएको राम्रो रवि आएपछि राजा यसै आउँछ नि हो हाम्रो राजा भनेकै रवि होइन राजा उयो नि राजा नै रवि हो रवि नै हो रवि आएपछि राजा जस्तै लाग्छ उसले चाहिँ दुनियाँको भलाइ गर्छ भलाइ गरेर राजा आज भलाइ गरेर त राजा मान्नै पऱ्यो रविले जनताको भलाइ गर्छ त्यही भएर ऊ राजा हो हवस् धन्यवाद घन्टीमा भोट हाल्ने कि नहाल्ने घन्टीमै पहिला पनि घन्टीमा हाले पहिले पनि घन्टीमा हो अँ किन हो यस्तो घन्टीको माया धेरै होइन त अब जनताहरूले सुरक्षा गरेछ बाबु त्यही भएर त आशा माया किन गरिन्छ पूजा गरिन्छ सबै गरिन्छ मठ मन्दिर गइन्छ त्यही भएर घन्टीलाई धेरै माया ए बिहान बेलुका पनि घन्टी बजाउने बैशाख दसमा पनि घन्टी बजाउने छापमा पनि मतपत्रमा पनि घन्टी बजाउने तर केही मान्छे रवि लामिछानेको विरोध गर्दै खुट्टा तान्दै लागिरहेछन् नि
युवराज सफल मुद्दा हाल्दै छन् अब लाग्ने मान्छे मुद्दा हाल्नेलाई चिन्नुहुन्छ किन होला त्यसरी रवि लान्छानीको खुट्टा तान्दै बसिल्याएका मान्छेहरू यो देश बनाउन नदिएर हो हजुर हो त्यो रवि दाइले देश बनाउन खोज्नु भएको छ अनि अरूले चाहिँ खुट्टा तानेर बसे देश बनाउन दिन चाहेको छैन नि त अरूले त्यही भएर हो।